म सरकारमा छु तपाईले सडकबाट पीडितको पक्षमा आवाज उठाइराख्नु भएको छ त्यसकारणले हामी फरक फरक ठाउँमा भएर मिटरबाजी पीडितहरूलाई न्याय दिने काम गरिराखेका छौं यो सामन्ती शोषणको निकृष्ट अवशेष हो मिटरबाजीको शोषण त्यसकारणले यो सामन्ती शोषणको अवशेषलाई अन्त्य गर्न सरकार प्रतिबद्ध छ यसलाई कुनै पनि हातमा हामी रोक्ने छैनौ यसलाई अन्तिम सफलतासँग पुरै छाड्ने छौ कतिपयले प्रचार गरिराखेका छन् जो ऋण दिने छ ऋण दिनेहरू पनि अन्यायमा पर्नु भएन नि भन्ने छ हामीले भनेका छौ ऋण देरीहरू पनि अन्यायमा पर्ने छैनन् उनीहरूले जति पैसा ऋण दिएको छ न्यायकृत ब्याज सहित उनीहरूले फिर्ता पाउने छन् उनीहरूलाई हामीले अन्याय गर्ने भनेका छैनौ तर 5 लाख ऋण दिने 5 करोडको तमसुक बनाउने 50,000 ऋण दिने 5 लाखको तमसुक बनाउने अनि पैसा पनि लिनै जाने दिएको भन्दा दोब्बर त्योब्बर पैसा पनि लिसक्ने अनि रजिस्ट्रेसन पारेर घर जग्गा पनि लिने यो अपराधलाई पनि छुट दिन सकिन्न त्यसकारणले हामीले कहिल्यै पनि ऋण दिनेको फिर्ता गर्नुपर्छ भनेका पर्दैन भनेका छैनौ फिर्ता गर्ने हो ब्याज सहित फिर्ता गराउने हो तर त्यो भन्दा बढी गर्न दिने छैन पीडितहरूलाई न्याय दिनेछ त्यसकारणले जो मिटर ब्याजी साथीहरू हुनुहुन्छ तपाईहरूले यदि साच्चै हाम्रो पैसा जो हामी ऋणमा लगानी गरेका छौ त्यो त फिर्ता पाउनु पर्यो नि भन्नु भएको भने पाउनुहुन्छ त्यसमा कुनै शंका छैन तर न्यायोचित ढंगले पाउनुहुन्छ शोषण उत्पीडन गर्न पाउनुहुन्न तपाईहरुको सामा पाउनुहुन्छ न्यायोचित ब्याज पाउनुहुन्छ तपाईले त्यो लिसकेको र त्यो भन्दा बढी लिनु भएको भए बढी लिएको फिर्ता गर्नुपर्छ पैसा बढी लिएर पनि जग्गा जमिन लिनु भए त्यो फिर्ता गर्नुपर्छ यति चाहिँ तपाईले मान्नै पर्छ दुनिया कुनै ताकतले भनेर अब तपाईहरुले बढी शोषण गर्नु भएको छ भने त्यो शोषणलाई सहिए हुँदै छैन तर तपाईहरुमाथि पनि अन्याय हुने दिइने छैन त्यसैले मिटरबाजी पीडितमाथि न्याय प्रदान गरी गर्ने गरी सामन्ती शोषणको यो अन्त गर्ने अभियान सफलताको बिन्दुमा पुग्नेछ तपाईहरुले आज यो अध्यादेश निष्क्रिय भएको कारणले मिटरबाजी सम्बन्धी विधेयक पारित नभएको कारणले चिन्ताका साथ फेरि काठमाडौँमा पैदल राख्नु भएको छ र तपाईहरुले हामी सबैलाई बल दिनु भएको छ ऊर्जा दिनु भएको छ तपाईहरुको आगमनले तपाईहरुको यो खालको चाहिँ आवाजले हामी सबैलाई बल प्रदान गरेको छ ऊर्जा प्रदान गरेको छ मिटरबाजी पीडितमाथि भएको न्यायपूर्ण आन्दोलनलाई अन्तिम बिन्दुसम्म पुर्याएर सफल पार्नको निम्ति त्यसको निम्ति धन्यवाद दिन्छु र तपाईहरु ढुक्कसँग आफ्नो घरमा गएर फेरि यो आयोग को प्रक्रियामा जाने सहजीकरणको सिडियो कार्यालयको प्रक्रियामा जाने काम गर्नु होला यहाँ विधेयक पारित गर्ने र अरु काम हामी गर्छौं हाम्रो जिम्मा छोडदिनुस् धन्यवाद यो मन्त्री ज्यू एउटा थोरै प्रश्न राखे मैले तपाईलाई के छ यो थोरै अलिकति जस्तो के हो मलाई बतारस त्यो संसद जस्तो अवरोध भइराछ नि त यही अवरोध भएकोले चाहिँ अब यो सुचारु कहिले हुन्छ भन्ने चाहिँ यो संसद सुचारु गरेर कहिले बढाउनु एमालेलाई सोध्नु पर्यो हामी त आज हिजै हुन पर्यो भने आजै हुन पर्यो भने एमालेले जसरी संसद अवरोध गरेछ त्यो गैर संसदीय छ अराजनीतिक छ छिटो खोल्नु पर्यो उहाँलाई हामीले अहिले पनि अनुरोध गर्छौँ यो समाजमा पीडक पनि छन् पीडित पनि छन् पीडकहरूको विरुद्ध पीडितहरूलाई न्याय दिनको निम्ति भनेर सरकारले अध्यादेश ल्यायो अनुचित लेनदेन वा मिटर ब्याजी सम्बन्धी र त्यो अध्यादेशको निश्चित अवधि मात्रै हुने भएको कारणले कानुन बनाउनका निम्ति हामीले त्यो अध्यादेशलाई विधेयकको रूपमा संसदमा प्रस्तुत गऱ्यौँ तर त्यो विधेयक पारित भएको छैन र अध्यादेशको अवधि सकिएको कारणले अध्यादेश निष्क्रिय भएको छ त्यसैले गर्दा तपाईँहरू चिन्तित हुनुभएको होला तर म तपाईँहरूलाई भन्न चाहन्छु विधेयक संसदमा छ अस्वीकार भएको होइन त्यसकारणले विधेयक पारित गर्ने प्रक्रिया अगाडि बढाइनेछ कानुन बनाई छाडिनेछ तपाईँहरूमाथिको यो न्यायको आन्दोलनलाई कुनै पनि हालतमा पुरा नगरिकन छोडिने छैन तपाईँहरू ढुक्क हुनुभएको हुन्छ हामीले अध्यादेश जारी गर्नुभन्दा अगाडि नै मिटर ब्याज सम्बन्धी छानबिन गरेर पीडितलाई न्याय दिनका निम्ति आयोग बनाएका थियौँ त्यो आयोग बनाउने सन्दर्भमा तपाईँहरू फेरि एकपटक त्यतिखेर पनि पैदल मार्च 12-13 दिन गएर काठमाडौँ आउनुभएको थियो
र हामीले तपाईहरुसँग नै सहमति गरेर मिटर ब्याज सम्बन्धी छानबिन आयोग बनाएका थियौं। त्यो आयोग अध्यादेश घोषणा हुनुभन्दा अगाडि हो, अध्यादेश जारी हुनुभन्दा अगाडि हो। त्यसकारणले आयोगको काम रोकिदैन, तपाईहरु ढुक्क हुनुहोस्, आयोगको काम जारी रहन्छ। त्यसै गरी हरेक जिल्ला प्रशासन कार्यालयमा प्रमुख जिल्ला अधिकारीको नेतृत्वमा त्यसको प्रहरी प्रमुख समेत भएर सरकारी वकिलहरू पीडितका प्रतिनिधि पनि रहेको एउटा सहजीकरण समिति छ। त्यो सहजीकरण समितिले अहिले पनि काम जारी राखेको छ, काम जारी राख्ने छ। त्यसमा कुनै अवरोध उत्पन्न हुन दिइने छैन। अब यो र तेस्रो कुरा, यो विधेयक जो प्रस्तुत भएको छ त्यसले अध्यादेश अन्त्य हुने दिनमा नै कानूनको रूप लिएको भए राम्रो हुन्थ्यो भन्ने हाम्रो भनाइ हो। तर त्यसो नभए पनि हामीले कानून बनाउने प्रक्रियालाई जारी राख्नेछौँ र संसदले त्यो कानून बनाउनेछ भन्ने कुरा हामी विश्वस्त छौँ, तपाईँहरू पनि विश्वस्त हुनुभएको हुन्छ। अब अहिले तपाईँहरूले उजुरी दिनुभएको छ आयोगमा, त्यो उजुरीमाथि छानबिनको प्रक्रिया अगाडि बढिसकेको छ। त्यो 25,000 जति जो उजुरी प्राप्त भएको छ त्यसमध्ये अहिले छानबिन भएर करिब 1500 जति उजुरीमाथि छानबिन भएर पीडितलाई न्याय दिलाउने गरी पीडितको पक्षमा फैसला भइसकेको छ। कतिपय मिटर ब्याजीले कब्जा गरेको घर जमिनहरू पीडितलाई फिर्ता गरिसकिएको छ। कतिपयले अदालतद्वारा पीडितको विपक्षमा भएको फैसला भए पनि स्वेच्छाले पीडकहरू आएर मलाई अदालतले यति दिएको भए पनि पीडितलाई अन्याय भएको कारणले पीडितले भने बमोजी नै मैले पीडितलाई जग्गा जमिन वा उनीहरूलाई पैसा दिने गरी सहमति गर्ने काम पनि भएको छ। त्यसकारणले उपलब्धि भएको छ। यो उपलब्धिलाई अब नेपालको कुनै पनि तागतले रोक्न सक्ने छैन। मिटर ब्याजी पीडितलाई न्याय दिलाई छाडिनेछ। त्यसैले म तपाईँहरूलाई के भन्न चाहन्छु भने तपाईँहरूको प्रतिनिधि हुँ म। पीडितको तर्फबाट एउटा कुरा राख्नुपर्छ, होइन उनीहरूलाई सान्त्वना पनि हुन्छ। म सामान्य कुरा राख्छु, पाँचै मिनटमा कम्ती एक दुई मिनट एउटा मिटिङ छ कि एक दुई मिनट भन्नुहोस् न मलाई। म पब्लिकली भनिहाल्छु थियो कि समर्थन गरेर सुनु सुनु एक मिनट सुनु सुनु न आशा बैठु। हाम्रो माननीय गृहमन्त्रीले जुन एउटा चासो राख्नुभएको छ, चिन्ता राख्नुभएको छ, सम्माननीय प्रधानमन्त्रीले जुन खालको चिन्ता र चासो राख्नुभएको छ तपाईँहरूप्रति, यसमा हामी सबै मिटर ब्याजबाट पीडित भएका साथीहरू उहाँहरूप्रति अनुग्रहित हुन चाहन्छौँ सर्वप्रथम। र अर्को कुरो, गृहमन्त्री ज्यू महोत्तरी जाँदाखेरि पनि हामीले उठाएका थियौँ कि उहाँको जुन स्पिड छ, यो सरकारको जुन स्पिड र स्पिड छ यो मिटर ब्याज सम्बन्धी जुन एउटा अफसोस त्यो घटना छ त्यो व्यवस्थाको अन्त्य गर्नको लागि, तर उहाँहरूले त्यो खालको सहजीकरण गरिदिएको अवस्था छैन। यो एउटा दुःखद कुरा हो, मैले यो सार्वजनिक रूपमा राख्न चाहेँ। तपाईँहरूको स्पिडलाई उहाँहरू बुझ्न चाहनुहुन्न, चाहे त्यो स्पिडलाई र स्पिडलाई बुझेर पनि कार्यान्वयन गर्न चाहनुहुन्न, यो सरकारको कुरा भयो। तर तपाईँले जुन हिसाबले भन्नुभयो त्यहाँ एउटा सहजीकरण टिम बनाइएको छ, अदालत के अरे वकिलको एउटा टिम छ, वकिल हुनुहुन्छ, जिल्ला प्रशासन कार्यालयबाट प्रतिनिधि हुनुहुन्छ, जिल्ला प्रहरी कार्यालयबाट प्रतिनिधि हुनुहुन्छ, तर उहाँहरूले तपाईँहरूले सोचेको जसरी काम गरिराखिदिनु भएको छैन। हामी सबै पीडित साथीहरूको अनुरोध छ कि उहाँहरूलाई त्यो खालको स्पिड सरकारको स्पिड र स्पिरिट अन्तर्गत सरहरूले चाहिँ प्रतिवेदन त्यो तलतिर परिपत्र जारी गर्ने हो, कसरी गर्ने हो, र यो आयोगलाई पनि अलिकति चुस्त र दुरुस्त बनाउने हिसाबले काम गर्नुपर्छ भन्ने छ। सुन्नु न, काम हुन्छ, तपाईँहरू ढुक्क भएर जानु। परितन्त्र चल्यो, भ्रष्टाचार बढ्यो, भ्रष्टता बढ्यो, अहिले बडो फुर्ती गरिराखेका छन् फेरि सरकारमा बस्ने गठबन्धनवाला। बालुवा टार प्रकरण, शीतल के निवास, ललिता निवास प्रकरण भनेर यसको छानबिन गरौँ, यसमा जो जो दोषी छन् सबैलाई काम, को को दोषी छ, कहिलेबाट यो प्रसङ्ग सुरु भयो, कहिलेबाट जफ्त गरिएका जमिन काङ्ग्रेसहरूलाई फिर्ता दिने क्रम कहिलेबाट सुरु गर्यो, त्यहीँबाट यो घटना सुरु भयो, त्यहीँबाट सुरु भयो। त्यसपछि
कसले छानबिन गरे कसले निर्णय गरे के निर्णय गरे समग्र कुरा सरकारले बाहिर ल्याउनु पर्छ जे कुरामा पनि अनि नेकपा एमालेलाई दोषी देखाउने चेष्टा गर्ने भारतबाट रका प्रमुख नेपाल आए मसँग भेट्छु भने नेपाल आएर भेट्छु भन्दा मैले भेट दिएँ त्यो कुरा कुनै गोप्य होइन मैले सार्वजनिक ढङ्गले भेटेँ सार्वजनिक ढङ्गले कुरा गरेँ सार्वजनिक ढङ्गले फिर्ता गरेँ यसपल्ट प्रचण्डजी दिल्ली जानुभयो उनको निवासमा गएर लुकेर भेट गरेर गोप्य मन्त्रणा गरेर आउनुभयो मैले त्यस्तो गोप्य मन्त्रणा गरे होइन उहाँ गएर उनको निवासमा भेटे होइन मलाई भेट्न आएको ठाउँमा मैले भेट दिएँ मैले देशको हितको पक्षमा कुरा गरेँ अहितमा कुनै कुरा गरिनँ उहाँले देशको हितको पक्षमा कुन शब्द उच्चारण गर्नुभयो के भन्नुभयो भेटेको कुरा पनि स्वीकार्न सक्नुहुन्न उहाँ अनि उहाँले बान्छे लगाउनुहुन्छ विभिन्न उहाँका छन् नि गुरिल्लाहरू विभिन्न नामका तर म प्रचण्डजीलाई भनिदिन चाहन्छु यस्ता कुराहरूको धाक हामीसँग नलाए हुन्छ हामी राष्ट्रिय राजनीतिलाई हाम्रो उद्देश्य नै समृद्ध नेपाल सुखी नेपाली हो समृद्ध नेपाल सुखी नेपालीतर्फ हामी देशलाई लान चाहन्छौँ साँच्चैको लोकतान्त्रिक प्रणाली होस् भन्ने चाहन्छौँ संविधान र कानुन बमोजिम देश चलोस् अरू चल्नुपर्ने सरकार चल्नु नपर्ने होइन सरकार चलोस् किन दुई वर्षसम्म किन संवैधानिक परिषदको बैठक बसेन प्रधानमन्त्रीले संवैधानिक परिषदको बैठक दुई वर्षसम्म नबसाएको कारण के न्यायालयमाथि खेलबाड गरिएको छ महाभियोगका प्रस्ताव राखिएको छ प्रस्ताव राखेर प्रस्ताव घरमा पनि राखिएको छ निर्णयार्थ अगाडि बढ्न दिइएको छैन न्यायाधीशहरूमाथि त्रासको एउटा तरवार झुन्ड्याइएको छ त्यस ढङ्गले काम गर्न नदिने सबै कुरालाई त्रास आतङ्कका छाया मुनि राखेर काम गर्ने कुरा गरिएको छ अहिले कोशी प्रदेशमा फलानालाई जिल्ला रोक फलानालाई घर जान प्रतिबन्ध जस्ता कुराहरू भइराखेका छन् म स्पष्ट भन्न चाहन्छु सरकारको संरक्षण प्रोत्साहन र निर्देशनमा यी कामहरू भइरहेका छन् किन कारवाही हुँदैन किन उनीहरूमाथि रोकटोक हुँदैन